हेलो डियर स्टुडेन्ट्स, सुन्नु भएको छ? सुन्नु भएको छ भने यस लेख्नु होला प्लिज। च्याटमा यस लेखिदिनुस् प्लिज। ओके, आज हामी हाइड्रोस्ट्याटिक्सको बारेमा स्टडी गर्छौं। गुड मर्निङ डियर स्टुडेन्ट्स। टर्सन सिलिन्डर पढ्नु पर्दैन डियर स्टुडेन्ट्स। नपढ्ने कुरामा हामी टाउको दुखाउँदैनौं। हामी टाउको दुखाउनुहुन्न। पढ्ने कुरालाई धेरै राम्ररी पढौं। हो, जति पढाछ त्यति राम्ररी पढ्नुस्। अनि त्यसपछि तपाईलाई केही कन्फ्युजन छ भने मलाई सोध्न सक्नुहुन्छ है त। तपाईहरुलाई अहिले थाहा छैन नि त कति सोध्छ के सोध्छ केही थाहा छैन नि त नयाँ सिलेबस। अनि नयाँ सिलेबस थाहा नभएपछि डियर स्टुडेन्ट आफ्नै पाराले जानुहुन्न। त्यही भएर त तपाईहरु टिचर सबैसँग सल्लाह गरिराख्नुपर्छ, कोर्स स्टडी हेर्नुपर्छ हामी सबैजनाले। त्यसकारण त्यसरी पढ्यो भने डियर स्टुडेन्ट्स हामीलाई धेरै फाइदा हुन्छ। त्यही भएर एकचोटी क्लियर भएर ध्यान दिनु होला। यो तपाईहरुलाई थाहा छदैछ, मेरो कोड चाहिँ PSS हो। तपाईहरुलाई थाहा छदैछ। शम्भु हाइड्रोस्ट्याटिक्समा जाँदा डियर स्टुडेन्ट्स हामीले यसमा फ्लुइड एट रेस्ट भनेर पढ्छौं। फ्लुइड कति बेलाडी फ्लुइड केमा हुनुपर्छ? रेस्टमा। फ्लुइड भनेपछि दुई किसिमको हुन्छ डियर स्टुडेन्ट्स। फ्लुइड भन्नाले के बुझिन्छ? एउटा लिक्विड हुन्छ, अर्को के हुन्छ डियर स्टुडेन्ट्स? ग्यास हुन्छ। अब लिक्विड कसरी छुट्याउँछौं? मान्नुस् एउटा बोतलमा हामीले लिक्विड राखेका छ र एउटा बोतलमा हामीले ग्यास राखेका छ। दुईटै बोतलमा ध्यान दिनुस्। भनेपछि लिक्विड हेर्दाखेरि लिक्विडमा तपाईले यसरी सरफेस इन्टर सरफेस यसरी लिक्विड छ भने देख्नुहुन्छ, तर ग्यासमा देख्नुहुन्न। सपोज हामी बसेको रुममा छौं भने हाम्रो रुममा ग्यास छ भने हामी आँखाले देख्न सक्दैनौं। त्यसकारण यो सेपरेटिङ जुन लेयर छ डिस्टेन्स, यो सेपरेटिङ जुन लेयर छ यो माथिको एयर छ तलको लिक्विड छ भन्ने कुरा जुन सेपरेट गर्छ त्यसलाई हामी डियर स्टुडेन्ट्स के भन्छौं? यो पार्टीलाई इन्टरफेस भन्छौं। के भन्छौं? इन्टरफेस भन्छौं। इन्टरफेस भन्ने कुरा लिक्विडमा हुन्छ तर ग्यासमा के हुन्छ? नो इन्टरफेस। यसमा नो इन्टरफेस डियर स्टुडेन्ट्स, नो इन्टरफेस। याद गर्नु होला, याद गर्नु होला। त्यसपछि डियर स्टुडेन्ट्स हामी यसलाई प्रेस गर्न सक्छौं। हेर्नुस् त, यसलाई प्रेस गर्न सक्छौं, यसलाई प्रेस गर्न सक्छौं। ग्यासमा हामी यसलाई प्रेस गर्न सक्छौं, यसमा लिक्विडमा प्रेस गर्न सक्दैनौं। त्यसकारण यसलाई हामी लिक्विडलाई इनकम्प्रेसिबल भन्छौं डियर स्टुडेन्ट्स। लिक्विड चाहिँ के हुन्छ? इनकम्प्रेसिबल हुन्छ। त्यसकारण यो के हुन्छ डियर स्टुडेन्ट्स? किन पास्कल्स लमा युज गर्छ? पास्कल्सको एप्लिकेसनको लागि युज गर्छ। जस्तै हाइड्रोलिक ब्रेक, हाइड्रोलिक लिक्विड, हाइड्रोलिक ग्यास। डियर स्टुडेन्ट्स एउटा म तपाईहरुलाई रिक्वेस्ट गर्छु। के रिक्वेस्ट गर्छु भने सिलेबसमा भए अनुसार हामी तपाईलाई पढाउँदै छौं। के अनुसार? र मलाई जथाभावी जेपीटी च्याट गर्नुभयो भने म त्यो कुराहरु सिकाउँदिन। किन सिकाउँदिन? किनकि त्यो सिलेबसमा छैन। छैन भने त्यो कुरामा म टाउको दुखाउनु हुन्न। म मात्र हैन तपाईहरु पनि दुखाउनु। कस्तो लाग्यो तपाईहरुलाई यो कुरा? ल भन्नुस् त। जथाभावी पढाएर काम छ भने यस लेख्नु, छैन भने नो लेख्नुस्। फास्ट लेख्नु त, साथीहरुलाई पनि चित्त बुझ्छ। मोडल मैले पढाउने हो र कोर्स पढाउने हो डियर स्टुडेन्ट। मोडलमा जे छ त्यो पढाउने हैन नि त। कोर्समा जे छ त्यो पढाउने हो। मोडल त पहिलेदेखि बनाएको हो, पहिला धरानको कहाँको थियो, अहिले कमन इन्ट्रान्समा कोर्स जे छ त्यही अनुसार पढाउने हो नि डियर स्टुडेन्ट्स। तपाई मलाई मोडल पढेर आउनुहुन्छ, यो भएन त्यो भएन त्यसरी पढ्यो भने त्यही भएर धेरै पढ्यो भने नाम निस्किन्न।
हामी ठिक्कको लिमिटको जे कुरा सिलेबसमा त्यही पढ्दै गयो भने हाम्रो नाम निस्किने हो डियर स्टुडेन्ट्स। अनि तपाईले मलाई त्यो मोडल कसको मोडल कहाँको मोडल त्यो कुराहरु म टाउको दुखाउँदिन, हामी पनि नदुखाऊ तपाई पनि नदुखाउनुस्। त्यसकारण आफ्नो प्लस 2 को किताबमा हेर्नुस्, त्यहाँबाट मैले पढाएको केही छुटाएको छ भने मलाई अहिलेको जुन नयाँ 11 12 को किताब छ त्यो 12 को किताब हेर्नुस् है तपाई। अहिलेको 11 12 तपाई पढेर आएको 12 को किताब हैन, अहिलेको 11 12 किताब हेर्नुस्। सा भाइहरुसँग मागेर हेर्नुस् सिलेबस। त्यो कुरा मागेर हेर्नुस्, किनकि 2076 देखि 2076 देखि डियर स्टुडेन्ट चेन्ज भएको कमन इन्ट्रान्स को लागि मेकले लिने जुन सी इन्ट्रान्स छ कमन इन्ट्रान्स, त्यसको सिलेबस तपाई हेर्नुस्। यहाँको सिलेबस हेर्नुस्, यो सिलेबस हेर्नु डियर स्टुडेन्ट। क्लियर छ? अगाडि बढौं, अगाडि बढौं, अगाडि बढौं भने यस लेख्नु प्लिज फास्ट। ओके 2076 अनुसार पढ्ने हो डियर स्टुडेन्ट, 2076 अनुसार। त्यही भएर तपाईहरु धेरैलाई यो कोर्सै थाहा छैन, त्यही भएर धेरै पढ्छन् नाम निकाल्नु अनि मार्क्स पढ्दैन। अनि थोरै पढेर मार्क्स पढाउने कोसिस गर्नुपर्छ, त्यसरी सिक्दै जाऊ ल। अब म पढाउने क्रममा 5 मिनेट यतिकै गयो, अब पढौं। अनि ग्यासमा हेर्दाखेरि डियर स्टुडेन्ट तपाई एलपीजी ग्यास हेर्न सक्नुहुन्छ। कुन ग्यास? एलपीजी। एलपीजी भनेको लिक्विडिफाइड पेट्रोलियम ग्यास जुन छ हाम्रो घरमा होममा डोमेस्टिकमा युज गर्छौं। र त्यति बेला डियर स्टुडेन्ट्स ध्यान दिनु होला, एकदम कुल भएर ध्यान दिनु होला। निशाजी क्वेशन सोध्ने बेलामा सोध्छौं। ओके निशाजी, हुन्छ। यति कुरा बुझिरहनु भएको छ भने एकदम खुसी लाग्यो। इनकम्प्रेसन हेर्नु है, मैले पढाउन खोजेको कुरा पनि बिर्सिन्छ, त्यही भएर बिना काममा चाहिने बेलामा च्याट गर्नुस्, नपाइ बेलामा नगर्नुस्, नभए तपाईलाई घाटा लाग्न सक्छ। अब इनकम्प्रेसिबलको मिनिङ के हो कसले भन्नुहुन्छ? व्हाट इज मीन बाइ इनकम्प्रेसिबल? ल भन्नुस्, फास्ट भन्नुस् त। कसैले भन्छ भने, कसैले आउँछ भने च्याटमा लेख्नुस् त, फास्ट फास्ट लेख्नु डियर स्टुडेन्ट। इनकम्प्रेसिबल कान्ट छ भने नभन्नु न, कान्ट प्रेस त्यस्तो हैन, कान्ट प्रेस त त्यसलाई लेखिहाल्यो। नो कम्प्रेस यसको एक्ज्याक्ट मिनिङ के हो डिस्टेन्स? जस्तो भोल्युम चेन्ज हुन्न। यस यस यस, कसले लेख्नु भयो? उत्सवजीले लेख्नु भयो, उत्सवजीले लेख्नु भयो, उत्सवजीले एक्ज्याक्ट मिनिङ लेख्नु भयो। के लेख्नु भयो डियर स्टुडेन्ट्स? एक्ज्याक्ट मिनिङ लेख्नु भयो। तर एक्ज्याक्ट मिनिङको बेलामा म तपाईहरुलाई एउटा कुरा अझै सिकाउँदै छु डियर स्टुडेन्ट्स। के सिकाउँदै छु भने ध्यान दिनु होला। के भन्दै छु राम्ररी सुन्नु होला। देखिरहनु भएको छ मलाई भने राम्ररी सुन्नुहोस्। के भन्दै छु तपाईलाई म के कुरा सिकाउँदै छु? इनकम्प्रेसिबलको मिनिङ यहाँ तल म सिकाउँदै छु डियर स्टुडेन्ट्स, तल सिकाउँदै छु। इनकम्प्रेसिबलको मिनिङ हैन त्यस्तो हैन, मोलिक्युलहरु लुजली प्याक हैन डियर स्टुडेन्ट्स। यहाँ इनका डेन्सिटी ध्यान दिनु होला। डेन्सिटी रिमेन्स कन्स्ट्यान्ट लेखिहाल्नुस् है, सबभन्दा मेन कुरा रिमेन्स कन्स्ट्यान्ट। डेन्सिटीमा नो चेन्ज, याद राख्नु होला। कसैले तपाईलाई सोधेछ इनकम्प्रेसिबलको मिनिङ भने डेन्सिटी रिमेन्स कन्स्ट्यान्ट। डेन्सिटी रिमेन्स कन्स्ट्यान्ट हुन्छ। हाम्रो एकजना भाइले लेख्नु भएको छ, सम्भव श्रेष्ठले लेख्नु भएको छ, डेन्सिटी रिमेन्स कन्स्ट्यान्ट भने त्यसलाई इनकम्प्रेसिबल भन्छ। हो थाहा छ। अरु भोल्युम भनेको छ कतै छैन, कतै छैन। डेन्सिटी कन्स्ट्यान्ट कतै छैन, मैले हेरिसके कहीँ पनि छैन। तपाईले भन्नुभयो नि हाम्रो के रे नाम, भाइको नाम के रे? मारुतिन्दन जी, मैले हेरिसके। तपाईले भन्नु भएको छ भने झनै थ्यांक यू, तर मैले अहिलेसम्म पाएको छैन, लास्टमा पाएँ। थ्यांक यू डियर। पढौं। त्यसपछि डियर स्टुडेन्ट्स एलपीजी ग्यासमा डेन्सिटी के हुन्छ? भेरिएबल। डेन्सिटी कन्स्ट्यान्ट हुँदैन, डेन्सिटी इज भेरिएबल। र डेन्सिटी भेरिएबल भएपछि बल्ल डियर स्टुडेन्ट्स भोल्युम भेरिएबल हुन्छ। यो कुरा चाहिँ दुईटा कुरा थाहा पाउनु भयो है। त्यसपछि डियर स्टुडेन्ट्स अर्को कुरा सिकाउँ। तपाई हामी पानीको बोतल लिएर, के को बोतल?
पानीको बोतल लिएर, ध्यान दिनु है, यो पानीको बोतल लिनु भएको छ, ध्यान दिनुस् मजाले के सिकाउँदै छु। पानीको बोतल लिएर केमा हुनुहुन्छ, एउटा भेहिकलमा हुनुहुन्छ। केमा हुनुहुन्छ, भेहिकलमा। ध्यान दिनुस् है, यो भेहिकल हो, भेहिकलको यो चक्का हो, यो पनि चक्का हो, यो चाहिँ कन्टेनर छ, यसमा पानी छ। ध्यान दिएर सुन्नु न यार, के भन्दैछु अभिषेक जी, नितेश कुमार रोय जी, राम्ररी सुन्नु प्लिज। पहिला कुरा सुन्नुस् मजाले, कुरा सुन्न नदिनुस्। अनि जति बेला डियर स्टुडेन्ट्स के हुन्छ भन्देखि ध्यान दिनु होला, मैले लिक्विड र ग्यासको भने नि त, लिक्विडमा के हुन्छ, इन्टरफेस हुन्छ, ग्यासमा नो इन्टरफेस। त्यस्तै लिक्विड इनकम्प्रेसिबल हुन्छ भने ग्यास के हुन्छ, कम्प्रेसिबल। ग्यास के हुन्छ, कम्प्रेसिबल। ध्यान दिनु होला, यसको बेस्ट एक्जाम्पल हामी के लिन सक्छौं, एलपीजी ग्यास, एलपीजी ग्यास। सो ध्यान दिएर लिक्विड र ग्यास दुईटै हामी छुट्याउन सक्छौं। अब फ्लुइड एट रेस्टमा छ, कसरी थाहा पाउने डियर स्टुडेन्ट्स, यो फिगरबाट हेर्न सक्नुहुन्छ। यो फिगर मजाले हेर्नुस्। यो फिगर हेर्ने बेलामा यो भेहिकल छ र यो भेहिकल या त रेस्टमा हुनु पर्यो। ध्यान दिनु होला, एट रेस्टमा हुनु पर्यो। के रेस्टमा हुनु पर्यो, जुन भेहिकल विथ के रे, लिक्विड विथ अर फ्लुइड विथ कन्टेनर हो यो, फ्लुइड विथ कंटेनर। ध्यान दिनु होला, फ्लुइड विथ कंटेनर इन अ vehicle। म रिपिट गर्छु डियर स्टुडेन्ट, ध्यान दिनु होला। एउटा के लिनुस्, यो ट्याङ्की लिनुस्, यो पानी बोकेको ट्याङ्की हो, पानी बोकेको यो ट्याङ्कर हो, अथवा पेट्रोलियम म्याटर बोकेको यो ट्याङ्कर हो, थाहा छ तपाईहरुलाई, यो ढक्कन लगाएको हुन्छ। अनि यो ट्याङ्कर के हुन्छ रे, अगाडि यसरी कुदिरहेको छ। त कुदेको बेलामा या त यो रेस्टमा हुनु पर्यो। दोस्रोमा यो ट्याङ्कर के हुनु पर्यो, यो ट्याङ्कर हो भने युनिफर्म भेलोसिटीमा, u इज इक्वल टु v लेखिहाल्नुस्, युनिफर्म भेलोसिटी हुनु पर्यो। के हुनु पर्यो, युनिफर्म भेलोसिटी। फास्ट लेख्नु चाहिँ युनिफर्म भेलोसिटी। अनि तेस्रोमा डियर के हुनु पर्यो, युनिफर्म एक्सेलेरेसनमा हुनु पर्यो। एक्सेलेरेसन के हुनु पर्यो, युनिफर्म। एक्सेलेरेसन पनि युनिफर्म भयो भने बल्ल फ्लुइड एट रेस्टमा हुन्छ, बल्ल फ्लुइड रेस्टमा हुन्छ। फ्लुइड रेस्ट हुनमा रेस्ट हुनु पर्यो कन्टेनर सहितको भेहिकल, अथवा युनिफर्म भेलोसिटीले कुद्नु पर्यो, या एक्सेलेरेसन के हुनु पर्यो, युनिफर्म हुनु पर्यो। त्यसकारण तपाई हामीले के लेख्नु भएको छ भने, पेट्रोलियम मटेरियल बोकेको जुन ट्याङ्करहरु छ, त्यो ट्याङ्करहरु केमा हुन्छ रे, जहिले पनि मोसनमा हुँदा युनिफर्म मोसनमा हुन्छ या युनिफर्म एक्सेलरेसनमा हुन्छ। त्यसकारण तपाईले देख्नुभयो होला, पेट्रोलियम म्याटर बोकेको ट्याङ्करलाई जुनसुकै भेहिकलले क्रस गर्छ। किनकि यो जुन लिक्विड छ, यो लिक्विड रेस्टमा भएन भने के हुन्छ, पेट्रोलियम म्याटरमा नकिङ साउन्ड आउँछ र क्रैकिङ हुन्छ र आवाज आउँछ, र आवाज आयो भने पेट्रोलियम म्याटर बोकेको जुन ट्याङ्कर छ, त्यो ट्याङ्कर ब्रस्ट हुन सक्छ। त्यसकारण डियर स्टुडेन्ट, पेट्रोलियम म्याटर बोकेको जुन ट्याङ्करहरु छ, मेटेरियल बोकेको ट्याङ्करहरु हुन्छ, तिनीहरु युनिफर्म भेलोसिटी र युनिफर्म केमा हुन्छ भन्देखि, केमा हुन्छ, युनिफर्म एक्सेलरेसनमा मुभ गरिरहेको हुन्छ। अनि त्यस्तै तपाईले हामीले मार्केटमा हेरेको पानीको ट्याङ्कर छ, त्यो पानीको ट्याङ्करमा देख्नुभयो होला, यदि त्यो पानीको ट्याङ्कर जल्दी भेरिएबल एक्सेलरेसनमा छ भने, यदि फ्लुइड विथ अ कन्टेनर इन अ भेहिकल के छ रे, इज इन भेरिएबल एक्सेलरेसनमा छ भने, केमा छ, भेरिएबल एक्सेलरेसनमा छ भने डियर स्टुडेन्ट्स, केमा, भेरिएबल एक्सेलरेसनमा छ भने त्यति बेला यसलाई हामी भेरिएबल एक्सेलरेसनलाई के भन्छौं, मोसनमा फ्लुइडलाई भन्छौं, र फ्लुइड जति बेला मोसनमा हुन्छ त्यसलाई हाइड्रोडायनामिक्स भन्छ, हाइड्रोडायनामिक्स भन्छ डियर स्टुडेन्ट्स। यति बेला यदि भेरिएबल एक्सेलरेसनमा छ भने त्यति बेला फ्लुइडको ब्रान्चलाई, जुन ब्रान्चमा हामी स्टडी गर्छौं त्यसलाई हाइड्रोडायनामिक्स भन्छौं। र यसमा हामी डियर स्टुडेन्ट्स तपाईलाई थाहा होला, इक्वेसन अफ कन्टिन्युटी, बर्नौली थ्योरमहरु पढ्छौं। यस नो, यति कुरा क्लियर भयो भने यस लेख्नु होला, अगाडि बढ्छौं। अब डियर स्टुडेन्ट्स, हामी पार्टीमा गयौं भने के हुन्छ, हामी पार्टीमा गयौं भने
जहिले पनि के देख्नु भएको छ भने पार्टीमा जाँदा हामीलाई ग्लासमा वाइन दियो भने वाइन थोरै दिन्छ, फुल वाइन दिँदैन। किनकि उहाँहरूलाई के थाहा हुन्छ भनेदेखि जुन वाइन खाइरहेछ उहाँहरूले आइस हालेर पानी त्यो के भन्छ अरे मेल्ट भएर बल्ल खाने र त्यो के हुन्छ अरे डाइल्युट हुन्छ। हार्ड ड्रिङ्क्सलाई सफ्ट ड्रिङ्क बनाउनु पर्यो। भन्नुको मतलब धेरै खानु छ भने त्यसमा पानी मिसाएर खान्छ। त्यस्तो बेलामा डियर स्टुडेन्ट्स मिक्सचर चाहिँ बनाएर खान्छ। या त होमोजेनियस हुन्छ या त हेट्रोजेनियस हुन्छ। त्यस्तै हामी एटमोस्फियरबाट जुन अक्सिजन लिन्छौँ के अक्सिजन प्योर अक्सिजन लिन्छौँ त इन्स्पायर गर्दा नो, हामी मिक्सचर लिन्छौँ। नाइट्रोजन अक्सिजन कार्बन डाइअक्साइडहरूको मिक्सचर हुन्छ डियर स्टुडेन्ट्स। त्यति बेला हामीले दुईटा लिक्विड अथवा दुईटा ग्यास अथवा दुईटा फ्लुइडलाई मिक्स गर्यो भने त्यति बेला क्वेसन आउँछ इफ टु लिक्विड्स अफ मासेस m1 and m2 having density ρ1 and ρ2 respectively are mixed then density of mixture is given by। त्यति बेला डियर स्टुडेन्ट्स के हुन्छ भने टोटल मास बाइ के हुन्छ, टोटल मासेस बाइ के हुन्छ डियर स्टुडेन्ट्स, टोटल भोल्युम, टोटल भोल्युम्स। अब दुईटा लिनु भएको छ भने टोटल मासमा m1 प्लस m2, धेरै लिनु भएको छ भने तपाई 3 पनि लेख्न पाउनुहुन्छ, 4 पनि लेख्न पाउनुहुन्छ। त्यसपछि भोल्युममा v1 v2 लेख्न पाउनुहुन्छ। डियर स्टुडेन्ट्स यहाँ डेन्सिटी र मासको कुरा गरेकोले भोल्युमलाई कन्भर्सन गर्नु छ भने तपाई हामी एउटा फर्मुला याद राख्नु होला, म्यान ड्रिङ्क्स वोडका, म्यान ड्रिङ्क्स वोडका याद राख्नुस् है। m भनेको मास इक्वल्स टु d भनेको डेन्सिटी, v भनेको भोल्युम। सो के आयो डियर स्टुडेन्ट्स यहाँबाट मास इज इक्वल टु डेन्सिटी इन्टु भोल्युम आयो। अब हामीलाई भोल्युम छ के टर्म्समा लान्छ भोल्युम र डेन्सिटी। सो यहाँबाट डियर स्टुडेन्ट्स फ्र्याङ्कली भन्नुस् त मैले भोल्युम क्याल्कुलेट गर्नु पर्यो भने मास बाइ डेन्सिटी आयो कि आएन त त्यति बेला मासलाई मासकै टर्ममा राखौं अनि v1 को ठाउँमा हामी m1 बाइ के लेख्न पाउँछौ ρ1 अनि यसको ठाउँमा m2 बाइ ρ2। अब डियर स्टुडेन्ट्स के भनेको छ भने मास m1 र m2 एकअर्कासँग इक्वल छ अरे। सपोज दुवै मास कति छ m छ, त्यति बेला कति होला त m प्लस m को ठाउँमा हामी के लेख्न सक्छौं डियर स्टुडेन्ट्स यसरी m प्लस m लेख्न सक्छौं। यसको ठाउँमा पनि m लेख्न सक्छौं, यसको ठाउँमा पनि m लेख्न सक्छौं। यति क्लियर छ? क्लियर छ भने यस लेख्नु होला फास्ट। त्यसपछि म कमन लिन्छु। क्लियर छ डियर स्टुडेन्ट? क्लियर छ भने यस लेख्नुस् फास्ट। अनि त्यसपछि डियर स्टुडेन्ट्स यो मास प्लस मास ट्वाइस m हुन्छ। तलबाट m कमन लिनुस् 1 बाइ ρ1 प्लस 1 बाइ ρ2। यो र यो काट्यो भने डियर स्टुडेन्ट्स कति आउँछ 2 माथि हुन्छ। तल चाहिँ एलसीएम लिनुस् ρ1 प्लस ρ2 हुन्छ कि इन्टु हुन्छ एलसीएम लियो भने र माथि ρ2 प्लस ρ1 हुन्छ र यो चाहिँ माथि पठायो भने डियर स्टुडेन्ट्स कति हुन्छ 2 प्रोडक्ट ρ2 ρ इन्टु ρ2 हो यो त प्रोडक्ट बाइ कति आयो सम आयो डियर स्टुडेन्ट्स। यसलाई हामी हार्मोनिक मीन अफ डेन्सिटीज भन्छौं। डेन्सिटीज र यसरी डियर स्टुडेन्ट्स सम्झिनलाई हार्मोनिक मीनमा 2 प्रोडक्ट बाइ के भन्छौं हामी सम भन्छौं। तर मान्नुस् यसमा चाहिँ डियर स्टुडेन्ट्स डेन्सिटी अफ के छ रे जुस छ 1 कति छ रे 2 छ अनि ρ2 यति छ अनि वाटर मिक्स गर्दियो यो 1 ग्राम बाइ cm क्यूब छ अनि यो चाहिँ 1 ग्राम बाइ cm क्यूब छ हो डेन्सिटी अफ वाटर 1000 kg मा हुन्छ है डियर स्टुडेन्ट्स। अब यसको निकाल्नु पर्यो भने के होला आन्सर भन्नुस् त जब कि मास m1 इज इक्वल टु m2 इज इक्वल टु 1 kg छ भनेपछि हार्मोनिक डेन्सिटी अफ मिक्सचर कति होला निकाल्नुस् फास्ट आफै बुझ्नुहुन्छ। मास सेम छ, मास सेम भनेको छ क्वेशन
क्वेशनले मास सेम भनेको छ, मैले भने आइन। कति हुन्छ आन्सर भन्नु फास्ट, कति आयो आन्सर फास्ट भन्नु न। 54 सेकेन्डमा आन्सर चाहिन्छ डियर स्टुडेन्ट। 1.3 आयो कसरी, 2 प्रोडक्ट भयो, 2 into 1/2 + 1, एकदम थ्याङ्क यू, गुड। 4/3 दैट इज आन्सर 1.3। यस यस यस, हेर्नु है कति फास्ट, कति सजिलो क्वेशन सोध्यो। विचार गर्नु अब विचार गर्नु डियर स्टुडेन्ट, ध्यान दिनु होला। तपाईलाई अब म भन्दैछु एउटा कुरा, तपाई यसरी क्वेशन गर्न सक्नुहुन्छ भने तपाई स्योर चाहिँ फिजिक्सको सबै क्वेशन मिलाउनुहुन्छ। अगाडि बढौं। अब त्यस्तै डियर स्टुडेन्ट्स, इफ टु लिक्विड्स अफ के छ ध्यान दिनु होला। इफ टु लिक्विड्स अफ के छ डियर स्टुडेन्ट्स, त्यो ध्यान दिनु होला। के छ भने इफ टु लिक्विड्स अफ भोल्युम V1 and V2 having density ρ1 and ρ2 respectively, GM भनेको ग्राम, के भन्नुहुन्छ, के भन्नुहुन्छ डियर स्टुडेन्ट्स, जी भनेको ग्राम हो, जी भनेको ग्राम बाइ सीएम क्यूब होइन। डेन्सिटीको युनिट के हुन्छ, किन लानु पर्यो डेन्सिटीको टर्ममा, दुईटै काटिन्छ नि डियर स्टुडेन्ट्स, लानै पर्दैन, लानु पर्दैन। डेन्सिटी अफ मिक्सचरको युनिट यहाँ ग्राम बाइ सीएम क्यूब लेखिदियो, पुग्यो नि। केजीमा किन लानु पर्यो, केजीमा सोधेको छ भने लानु पर्छ। अनि त्यति बेला के गर्नु होला, 1.33 लाई 1000 ले मल्टिप्लाई गरिदिनु होला, केजी बाइ मिटर क्यूब यदि लानै पर्यो भने। क्लियर छ, क्लियर भयो भने यस लेख्नु है फास्ट, सक्नुहुन्छ अब। ओके हस्। अब two liquids of volume V1 and V2 having density ρ1 and ρ2 respectively are mixed, then density of mixture is given by, फेरि यहाँ डियर स्टुडेन्ट्स के लेख्नुहुन्छ, टोटल मास बाइ टोटल भोल्युम। भोल्युम्स अनि टोटल मासमा के दिएको छ, m1 + m2, दुईटा लिक्विडको मात्रै कुरा गरेको छ, V1 + V2। अब डेन्सिटीको टर्म्समा लाग्नु पर्यो भने हामीलाई भोल्युम र डेन्सिटीको टर्म्समा छ भने V1 ρ1 + V2 ρ2 बाइ V1 + V2। अब यति बेला के भनेको छ, V1 = V2 = V भयो भने त्यति बेला V ρ1 + V ρ2 बाइ V + V, अनि V कमन आयो, ρ1 + ρ2 आयो यता, अनि तलतिर के आयो डियर स्टुडेन्ट्स, 2V, V र V क्यान्सल भयो भने ρ1 + ρ2 बाइ 2 आउँछ, र जसलाई हामी के भन्छौं, अरिथमेटिक मीन अफ द डेन्सिटी अफ टु लिक्विड्स भन्छौं डियर स्टुडेन्ट्स। आयो डियर स्टुडेन्ट्स, आयो। आयो। अब भन्नुस् डियर स्टुडेन्ट्स, त्यति बेला हामीले गर्यो यो डेन्सिटी अफ कति निकाल्यो, ρ1 + ρ2 बाइ कति गर्यो, 2 निकाल्यो। यसलाई अर्थमेटिक मीन भनेको थियो, त्यसैलाई अर्थमेटिक मीन भनेको थियो डियर स्टुडेन्ट्स। सो याद राख्नु होला,
भोल्युम कन्स्ट्यान्ट भयो भने यो हुन्छ भने मास m1 इक्वल टु m2 इक्वल टु m भयो भने त्यति बेला के हुन्छ डेन्सिटी अफ मिक्सचर टु प्रोडक्ट बाइ सम हुन्छ डियर स्टुडेन्ट्स। यो दुईटा कुरा सम्झ्यो भने एकैचोटी सम्झ्यो भने फ्याक्ट हाम्रो आन्सर मिल्छ र यसलाई हार्मोनिक फ्लुइड भन्छ। अनि त्यसपछि अब क्वेशन आउँछ डियर स्टुडेन्ट्स, यहाँबाट क्वेशन सोध्छ ए हेर्नुस् है तपाई हामीले 54 सेकेन्डमा सकाउनु पर्छ। ल तपाई आफै ट्राई गर्नु त, त्यसपछि म पढाउँला। What is the resultant density of mixture of two substance A and B having density 8 kg per meter cube and 4 meter cube? Respectively, mass चाहिँ सेम छ। मास सेम भन्ने बित्तिकै के हुन्छ फर्मुला 2 प्रोडक्ट बाइ सम। सो 2 into 8 into 4 बाइ, हेर्नुस् है क्याल्कुलेसन गर्ने टेक्निक कसरी फास्ट हुन्छ। 8 plus 4 गरे भने कति आउँछ डियर स्टुडेन्ट 12। हेर्नु है मैले टेक्निक गरिरहेको छु। यो 3 आयो, सो हाम्रो आन्सर कति आयो 16/3। अब 5 3 जा 15। हेर्नु है 5 वाला दुईटा छ, या त यो भएन आन्सर यो भएन। हेर्नु है टेक्निक। अब टेक्निक हेर्नुस् है। त्यसपछि 5 3 जा 15 1 बाँकी छ, डेसिमल गर्यो भने 0, 10 भयो भने 10 भयो भने 3 लाई। ल हेर्नु फ्याक्ट आन्सर आयो 5.3 आयो। टाउकै दुखेन। कति क्लियर छ? कस्तो सजिलो सोध्दो रहेछ। गाह्रो सोध्छ कि सजिलो? अब भन्नुस् त, भन्नु न डियर स्टुडेन्ट, तपाईहरुकै लागि सोधे हो। तपाईहरुले भन्नुहुन्छ नि गाह्रो क्वेशन आउँछ। सी एक्जाममा एकदम सजिलो क्वेशन आउँछ, त्यसकारण सानो सानो कुरा याद राख्नु होला। हो ध्यान दिनु होला। अब अगाडि बढौं। ल अब नयाँ टर्म आयो स्पेसिफिक ग्रेभिटी डियर स्टुडेन्ट्स। स्पेसिफिक ग्रेभिटी डिफाइन गर्दा यस म तपाईलाई सबभन्दा पहिले एउटा कुरा सिकाउन गइरहेको छु, आर्किमेडिज प्रिन्सिपल। आर्किमेडिज प्रिन्सिपलमा जाँदा डियर स्टुडेन्ट्स के गर्ने हो भने it is stated that when a body is immersed in a liquid completely or partially, there appears loss in weight of the body which is equal to the liquid displaced by the body. ध्यान दिनुस् है यो कुरा। अनि upthrust is equal to के हुन्छ weight of the liquid displaced by the body। अनि loss in weight of the body in a liquid भयो भने real weight minus के हुन्छ loss in weight of the body, जसलाई हामी एपरेन्ट वेट भन्छौं। जसलाई के भन्छ लस इन वेट अफ द बडी इन लिक्विड मा गयो भने जसलाई हामी के भन्छौं डियर स्टुडेन्ट्स रियल वेट अफ द बडी माइनस अफ थ्रस्ट दैट इज एपरेन्ट वेट भन्छौं। सो ध्यान दिनु होला, मैले यहाँ तपाईलाई सिकाउँदै छु वेट इन एयर लिनु। सपोज लेट गरेको बुझ्नलाई लेट गरेको तपाई 10 न्यूटन आयो। अब यसैलाई पानीमा डुबाउनु भयो। यो कहाँ लिनुभयो एयरमा। अब पानीमा डुबाउनु यो बडीलाई। सपोज यो बडी यो यस्तो बडी थियो देश नै एयरमा थियो। अब यसलाई पानीमा डुबाउनु होल्ली अथवा पार्शियली डुबाउनु भयो यसरी। अनि यसरी स्प्रिङ ब्यालेन्सले 10 न्यूटन देखायो। अब यहाँ पानीमा डुबाउँदा पानीमा राख्नु भयो भने यति बेला यसले 8 न्यूटन देखायो। त वेट इन वाटर कति आयो 8 न्यूटन आयो। अनि त्यति बेला बाँकी कहाँ गयो त यसले पानीमा राख्दा डियर स्टुडेन्ट्स यसले के गर्छ वाटर डिस्प्लेस गर्छ र यहाँ होल बनायो भने यो वाटर यहाँ चाहिँ हामी कलेक्ट गर्छौं र यसलाई के भन्छौं भोल्युम अफ डिस्प्लेस्ड वाटर। र भोल्युम अफ डिस्प्लेस्ड वाटरबाट मास अफ डिस्प्लेस्ड वाटर आउँछ र मास अफ डिस्प्लेस्ड वाटरबाट के हुन्छ डियर स्टुडेन्ट्स वेट अफ डिस्प्लेस्ड वाटर आउँछ र यसैबाट के आउँछ रे अफ थ्रस्ट। किन मास अफ वाटर डिस्प्लेस इन्टु जी गर्यो भने अफ थ्रस्ट आउँछ र अफ थ्रस्ट को भ्यालुलाई बाइएनसी पनि भन्छ, VW रो W इन्टु जी पनि भन्छ। त यति बेला डियर स्टुडेन्ट्स के देख्नु भयो जुन लस इन वेट अफ द लिक्विड इन वाटर आयो त्यसलाई हामी के भन्छौं कति 10 न्यूटनबाट 8 न्यूटन गयो भने लस इन वेट भयो कि भएन यो चाहिँ हाम्रो कति भयो 8 न्यूटन अनि यो हाम्रो रियल कति छ 10 न्यूटन। सो हामी ध्यान दिँदा डियर स्टुडेन्ट्स कति हुन्छ त ध्यान दिनुस् त निकाल्नुस् त अफ थ्रस्ट माइनस गर्नु त हामीलाई पहिला दुईटा वेट थाहा छ भने एपरेन्ट वेट 8 न्यूटन थाहा छ, यो पनि 8 न्यूटन थाहा छ। हेर्नुस् है ध्यान दिएर भनेपछि हामी अफ थ्रस्ट क्याल्कुलेट गर्दा के गर्छौं डियर स्टुडेन्ट्स अफ थ्रस्ट इज इक्वल टु वेट इन एयर माइनस वेट इन के गर्छौं वाटर गर्छौं।
वेट इन वाटरलाई नै के भन्छ डियर स्टुडेन्ट्स वेट इन वाटरलाई नै एपरेन्ट वेट भन्छ सो यहाँ कति हुन्छ डियर स्टुडेन्ट 10 न्यूटन माइनस कति हुन्छ 8 न्यूटन दैट इज कति हुन्छ 2 न्यूटन र 2 न्यूटनलाई के भन्छौ डियर स्टुडेन्ट्स अप थ्रस्ट त तपाईलाई यो अप थ्रस्ट पहिला थाहा रहेछ भने यदि पहिला थाहा रहेछ भने हामी तीनटै कुरा राम्रै क्लियरली बुझ्यौ कि बुझेनौ र यसरी डियर स्टुडेन्ट्स आर्किमिडीज प्रिन्सिपलले के भन्छ भन्देखि कुनै पनि बडीलाई तपाई पानीमा राख्नुभयो अथवा ग्यासमा राख्नुभयो भने त्यसको वेटमा कमी आउँछ त दुईटैमा आउने भएकोले त्यो कमी केसँग इक्वल हुन्छ अरे लिक्विड डिस्प्लेस गरेको लिक्विडको वेटसँग हुन्छ र त्यसलाई हामी के भन्छौं अप थ्रस्ट भन्छौं र अप थ्रस्ट भनेको डियर स्टुडेन्ट्स माथि लाग्ने फोर्स हो अप थ्रस्ट जहिले पनि लिक्विडले बडी माथि लगाउने फोर्सलाई के भन्छ अप थ्रस्ट अनि ध्यान दिनु होला अप थ्रस्ट जहिले पनि के हुन्छ लिक्विडले बडी माथि लाउने अपवार्ड फोर्सलाई अप थ्रस्ट भन्छ यदि लिक्विडले चारैतिर फोर्स लगाएको छ भने त्यसलाई हामी के भन्छौं थ्रस्ट सराउन्डिङमा लगाएको छ भने थ्रस्ट सराउन्डिङमा लगाएको छ भने थ्रस्ट अपतिर लगाएको छ भने अप थ्रस्ट सराउन्डिङमा चारैतिर लगाएको छ भने सराउन्डिङमा लगाएको छ भने अप थ्रस्ट सराउन्डिङमा लगाएको छ भने थ्रस्ट अनि अपतिर लगाएको छ भने अप थ्रस्ट क्लियर भयो भने यस भन्नुस् क्लियर भयो भने यस भन्नु होला डियर थ्रस्ट भनेको चारैतिर लाग्ने फोर्स भनेको त भेक्टर हो नि डियर स्टुडेन्ट्स फोर्स भनेको भेक्टर हो अब एउटा कुरा यहाँबाट सोध्छ डियर स्टुडेन्ट एकदम राम्ररी कुल भएर हेर्नु होला आर्किमिडीज प्रिन्सिपल इज एप्लिकेबल फर फ्लुइड याद राख्नु होला धेरै पटक सोधेको छ लिक्विडको लागि पनि हो ग्यासको लागि पनि हो नट ओन्ली फर लिक्विड दुवैको लागि सो तपाई लिक्विडको ठाउँमा फ्लुइड अथवा ग्यास पनि लेख्न पाउनुहुन्छ यो लिक्विडको ठाउँमा तपाई फ्लुइड पनि लेख्न पाउनुहुन्छ यो लिक्विडको ठाउँमा तपाई फ्लुइड पनि लेख्न पाउनुहुन्छ याद राख्नु होला तपाईलाई क्वेशन आउँछ क्लियर छ अनि अर्को कुरा डियर स्टुडेन्ट्स हु डिफाइन अप थ्रस्ट भनेर क्वेशन आयो भने आन्सर के होला भन्नुस् फास्ट हु डिफाइन अप थ्रस्ट भन्नुस् आन्सर भन्नुस् कसैले प्लिज हु डिफाइन आर्किमिडीज गुड विवेक चौधरी जी आर्किमिडीजले फर्स्ट टाइम अप थ्रस्टलाई के गरे डिफाइन गरे गुड हो ल हेर्नु यसरी तपाईलाई पढाइ यति कुरा कहाँबाट अप थ्रस्ट भन्ने टर्म आयो भने आर्किमिडीज प्रिन्सिपलमा आयो भने कसले डिफाइन गरे हो त आर्किमिडीजले गुड हेर्नु कस्तो क्वेशन यो क्वेशन पढ्नु भएको थियो कहीं पढ्नु भएको छ भने यस लेख्नुस् छैन भने नो लेख्नुस् फास्ट कहाँ पढ्नु भएको थियो लक्ष्मण जी लक्ष्मेश्वर जी कहाँ पढ्नु भएको थियो आर्किमिडीजले डिफाइन गरे गुड ल हेर्नु अब के थाहा पाउनु भो कि इन्ट्रान्स कमन इन्ट्रान्स भनेको ग्रेड 8 9 10 11 12 सबैबाट हो कसरी 9 मा हो विपिन कुमार जी यस कुमारी जी विपिन कुमारी जी यस अब तपाईले एउटा कुरा मलाई भन्नु त म तपाईलाई एउटा जनरल क्वेशन सिकाउँदै छु सिकाउ कि नसिकाउ सिकाउन भन्नु भयो भने सिकाउ द कलर अफ मार्स इज ड्यू टु कहाँ पढ्नु भयो भन्नुस् द कलर अफ मार्स प्लानेट इज रेड ड्यू टु भन्नुस् आन्सर भन्नु न यो त 11 12 मा त पढिन्न ग्रेड 10 मा के छ आन्सर भन्नुस् विवेक जा द कलर अफ मार्स इज रेड ड्यू टु लिमोनाइट पढ्नु भएको छ लिमोनाइट याद गर्नुस् त पढ्नु भएको छ लिमोनाइट भनेर भन्नु न हो ल हेर्नु त्यो कुरा चाहिँ लिमोनाइट भन्ने कुरा हुन्छ डियर स्टुडेन्ट्स यो चाहिँ तपाईलाई अहिले 11 12 मा पढाइ हुँदैन तर यो क्वेशन चाहिँ सोध्छ सी मा सोध्ने क्वेशन हो डियर स्टुडेन्ट्स यो सी मा
हो लिमोनाइट भन्ने सोध्छ र आइरन प्लस आइरन पनि लेख्न पाउनुहुन्छ डियर स्टुडेन्ट्स। ल ध्यान दिनुस् अब लास्ट को लस इन वेट अफ द बडी इन वाटर। ए लस इन वेट अफ द बडी इन लिक्विड लस इन वेट लस अफ वेट भनेको छैन नि त बडी। ध्यान दिनु त डियर स्टुडेन्ट्स के भनेको छ भने देयर एपियर्स लस इन वेट अफ द बडी। यहाँ 10 न्यूटन थियो यहाँ त लस भयो नि त 8 न्यूटन भयो नि त लस इन वेट भनेको एपरेन्ट वेट हैन लस इन वेट एकैछिन है डियर स्टुडेन्ट्स एकैछिन लस इन वेट अफ द बडी लस इन वेट कति भयो त 2 न्यूटन भयो। गुड यो चाहिँ मिलेन अलिकति हो यो मिलेन डियर स्टुडेन्ट्स हो यहाँ मिलेन ठीक। लस इन वेट अफ द बडी इन लिक्विड अथवा रियल वेट माइनस के भन्छ अरे वेट इन वाट ठीक। यसैलाई के भन्छ डियर स्टुडेन्ट्स अफ थ्रस्ट। क्लियर भयो यहाँ अलिकति मिलेको थिएन। लस इन वेट भन्यो भने लस इन वेट अफ द बडी भनेको 2 न्यूटन हो डियर स्टुडेन्ट्स यो भनेको 10 माइनस 8 हो भने यो कति हुन्छ त वेट इन एयर माइनस के हुन्छ वेट इन वाटर यसरी लेख्नु होला। ओके थ्यांक यू कसले भन्नुभयो हो लास्ट को रिलेसन आकाश घिमिरेलजी। गुड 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 आकाश जीलाई थ्यांक यू। ल अगाडि बढ्ने क्रममा डियर स्टुडेन्ट फेरि बुझौं। अब एउटा कुरा एकदम क्लियरली स्पेसिफिक ग्राभिटी बुझ्ने बेलामा डियर स्टुडेन्ट्स के बुझ्नु पर्यो अहिले भर्खर हामीले कुरा के गर्यो भने ध्यान दिनु होला वेट अफ द बडी जुन छ त्यसलाई हामी मास अफ द बडी इन्टु जी लेख्न सक्छौं है ध्यान दिनु होला। त्यसैलाई भोल्युम अफ अ बडी इन्टु डेन्सिटी अफ बडी इन्टु जी अनि अफ थ्रस्टलाई दिँदाखेरि डियर स्टुडेन्ट्स यो के हो त मास अफ डिस्प्लेस्ड वाटर इन्टु जी हो र मास अफ डिस्प्लेस्ड वाटरलाई भोल्युम अफ डिस्प्लेस्ड वाटर इन्टु डेन्सिटी अफ वाटर इन्टु जी भन्छ। अनि जति बेला बडीलाई कम्प्लिटली कुनै पनि बडीलाई कम्प्लिटली पानीमा राख्यो इमर्स गर्यो भने त्यति बेला यसले जुन भोल्युम यसरी कम्प्लिटली इमर्स छ भने यति बेला के हुन्छ डियर स्टुडेन्ट्स भोल्युम अफ बडी इक्वल्स टु भोल्युम अफ डिस्प्लेस्ड वाटर इक्वल्स टु भी हुन्छ र त्यति बेला डियर स्टुडेन्ट्स भीबी र भीडब्ल्यू इक्वल हुन्छ। ध्यान दिनु होला। अब बडीको डेन्सिटीलाई रो बी मानेको छ अनि डेन्सिटी अफ वाटरलाई रो डब्ल्यू मानेको छ त यति बेला डियर स्टुडेन्ट्स स्पेसिफिक ग्राभिटी डिफाइन गर्नु पर्यो भने इट इज द रेशियो अफ डेन्सिटी अफ बडी बाइ डेन्सिटी अफ वाटर। यदि तपाईले स्पेसिफिक ग्राभिटी अफ गोल्ड क्याल्कुलेट गर्नुभयो भने डेन्सिटी अफ गोल्ड बाइ डेन्सिटी अफ वाटर लेख्नु होला। क्लियर भयो पहिला यति भन्नुस् जसको डेन्सिटी उसैको स्पेसिफिक ग्राभिटी जसको डेन्सिटी उसैको के हुन्छ डियर स्टुडेन्ट्स स्पेसिफिक ग्राभिटी। क्लियर भयो भने यस लेख्नु होला प्लिज। यदि कुरा क्लियर भएन भने अगाडि बढ्न गाह्रो हुन्छ चाँडै लेख्नुस् फास्ट। यो फिजिक्सको लेक्चर हो राम्ररी सुन्नु होला। अब डियर स्टुडेन्ट्स जहिले पनि डेन्सिटी अफ वाटर भनेको एट 4 डिग्री सेल्सियस नै हुन्छ। जहिले पनि डेन्सिटी अफ वाटर भन्यो भने दिमागमा के राख्ने भने एट 4 डिग्री सेल्सियस। स्पेसिफिक ग्राभिटीलाई डिफाइन गर्न भन्यो भने डेन्सिटी अफ बडी बाइ डेन्सिटी अफ वाटर। यदि मैले स्पेसिफिक ग्राभिटी अफ गोल्ड क्याल्कुलेट गर्नु छ भने डेन्सिटी अफ गोल्ड बाइ डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। अनि त्यसपछि डियर स्टुडेन्ट्स वेटको टर्म्समा लाग्नु छ भने VG ले मल्टिप्लाई गर्नुस् र VG ले मल्टिप्लाई गरिदिएपछि डेन्सिटी अफ बडी बाइ डेन्सिटी अफ वाटर त अलरेडी छ। अब V को ठाउँमा तपाई यदि बडी देख्नु भएको छ भने भोल्युम अफ BB गरिदिनुस् G। यदि तपाई V को ठाउँमा वाटर यहाँ देख्नु भएको छ भने भोल्युम अफ डिस्प्लेस वाटर इन्टु G गरिदिनुस् र माथिकोलाई वेट अफ द बडी भन्छ भने तलकोलाई अफ थ्रस्ट भन्छ। क्लियर भयो। वेट अफ द बडी इन एयर लाई WB भन्छ
अनि वेट अफ द डिस्प्लेस्ड वाटरलाई अपथ्रस्ट भन्छ। त वेट अफ द बडी इन एयरलाई हामीले डब्लु नटले डिनोट गरेका छौँ। अनि त्यसपछि अपथ्रस्ट भनेको वेट अफ द बडी इन एयर माइनस वेट अफ द बडी इन वाटर हो। वाटर यो एयर हो। त एयरलाई हामीले के मानेको छ डब्लु नट मानेको छ यहाँ हेर्नुहोस्। अनि वेट इन वाटरलाई डब्लु मानेको छ। सो यो आयो कि आएन रिलेसन। क्लियर भयो? क्लियर भयो भने यस भन्नु होला। क्लियर भयो भने यस भन्नु। अब यसै बेला डियर स्टुडेन्ट्स यो क्वेशन हेर्नु त 1 नम्बरको क्वेशन यसरी सजिलो तरिकाले सोध्नु रहेछ। पढ्नुस् फास्ट। अ बडी वेट 60 ग्राम इन एयर and 40 gram in water. The specific gravity of body is 3. सबैजनाले खोइ भन्नुहुन्छ आन्सर दिने बेलामा प्लिज सबैजनाले भन्नु न भने आएन भने भन्नुस् के। डेन्सिटी तपाईले एउटा कुरा याद राख्नु होला। ध्यान दिनुस् है स्पेसिफिक ग्राभिटी। यदि स्पेसिफिक ग्राभिटी तपाई क्याल्कुलेट गर्दै हुनुहुन्छ भने डेन्सिटी ध्यान दिनु होला यो केमा छ ग्राममा छ कि ग्राममा सीजीएस मा छ त मतलब भएन। एसआई मा भए पनि मतलब हुन्न डियर स्टुडेन्ट्स। अब निकाली सक्नुभयो त ध्यान दिनु है यो डेन्सिटी औरमको डेन्सिटी कति हो भन्नुस् त सीजीएस मा 19.3 ग्राम बाइ सीएम क्यूब हो। ग्राम बाइ सीएम क्यूब हो डियर स्टुडेन्ट्स। अनि डेन्सिटी अफ वाटर कति हो सीजीएस मा डेन्सिटी अफ वाटर कति हो त 1 ग्राम बाइ सीएम क्यूब हो डियर स्टुडेन्ट्स। दुईटै काट्यो भने माइनस माइनस दुईटै काट्यो भने डियर स्टुडेन्ट कति हुन्छ स्पेसिफिक ग्राभिटी 19.3 हुन्छ। स्पेसिफिक ग्राभिटी अफ के हो यो गोल्ड हो औरम। तो ध्यान दिनु होला डियर स्टुडेन्ट्स सीजीएस सिस्टममा क्वेशन सोधिरहेको हुन्छ। सीजीएस सिस्टममा के हुन्छ स्पेसिफिक ग्राभिटी र डेन्सिटी अफ के बडी के हुन्छ सेम हुन्छ। ध्यान दिनु है ध्यान दिनु कुनमा सीजीएस मा लेखिहाल्नुस्। सीजीएस मा स्पेसिफिक ग्राभिटी अफ गोल्ड अथवा स्पेसिफिक ग्राभिटी अफ अ सब्स्टान्स इक्वल्स टु के हुन्छ रे डेन्सिटी अफ सब्स्टान्स। यो भेरी भेरी इम्पोर्टेन्ट रिलेसन हो डियर स्टुडेन्ट्स। यो याद गर्नुला नोटिफाई। अब मलाई भन्नु त यदि सिल्भर को डेन्सिटी 10.5 रहेछ भने 10.5 ग्राम बाइ सीएम क्यूब रहेछ भने स्पेसिफिक ग्राभिटी कति हुन्छ फास्ट भन्नुस् त। बुझ्नेहरुले फास्ट भन्नु त। यदि डेन्सिटी अफ अ सिल्भर इज 10.5 ग्राम बाइ सीएम क्यूब छ भने त्यसको स्पेसिफिक ग्राभिटी कति हुन्छ 10.5। यस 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 किन सीजीएस सिस्टममा के हुन्छ डियर स्टुडेन्ट्स स्पेसिफिक ग्राभिटी र डेन्सिटी अफ बडी सेम हुन्छ। याद राख्नु होला। कहीं पनि तपाईलाई लीड को स्पेसिफिक ग्राभिटी तपाईलाई 11 दिएको छ भने लीड को डेन्सिटी कति हुन्छ लीड को डेन्सिटी कति हुन्छ फास्ट भन्नुस्। यही क्वेशन सोधेको छ आइयोमा। यदि स्पेसिफिक ग्राभिटी अफ अ लीड इज 11 then density of a lead 11 ग्राम बाइ सीएम क्यूब हुन्छ डियर स्टुडेन्ट। 11 ग्राम बाइ सीएम क्यूब हुन्छ। यदि एसआई मा सोध्यो भने specific gravity of a lead is 11 छ then density of a lead in SI सोध्यो भने कति हुन्छ आन्सर into 1000 11 into 1000 किन SI मा हाम्रो के हुन्छ रे डेन्सिटी अफ वाटर 1000 kg by meter cube हुन्छ। यस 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 यसरी पढ्नु भन्दा नाम एकैछिनमा निस्किन्छ डियर स्टुडेन्ट। डेन्सिटी अफ कर्क 0.2 छ भने स्पेसिफिक ग्राभिटी कति हुन्छ डेन्सिटी अफ कर्क 0.2 ग्राम बाइ सीएम क्यूब छ भने स्पेसिफिक ग्राभिटी कति हुन्छ। सानो सानो क्वेशन सोध्ने हो डियर स्टुडेन्ट। वा यस 0.02 हैन 0.2 मात्रै हो। यस थ्यांक यू। ल अब यसको हेर्नु डियर स्टुडेन्ट्स यसको लिदा स्पेसिफिक ग्राभिटी लिनु पर्यो भने क्याल्कुलेट गर्नु पर्यो भने क्वेशनको के छ रे वेट अफ द बडी इन एयर कति छ डियर स्टुडेन्ट्स वेट अफ द बडी इन एयर कति छ यसरी लेख्नु न डराउने। वेट अफ द बडी इन एयर माइनस के गर्ने वेट अफ द बडी इन वाटर लेख्नु फास्ट कति छ वेट अफ द बडी त मासमा छ। मासलाई लानलाई के गर्नु पर्यो 60 ग्राम थियो त्यो अनि जी ले मल्टिप्लाई गर्यो भने वेट आयो। त्यस्तै 60 into g थियो g भनेको वेट हो माइनस 40 into g भनेको वेट यो एक्सेलरेसन ड्यू टु ग्राभिटी अनि जी क्यान्सल हुन्छ डियर स्टुडेन्ट्स। सो 60 बाइ कति हुन्छ रे 20 गर्यो भने यो काटेर कति आउँछ डियर स्टुडेन्ट्स 3 आउँछ 3। सो आन्सर इज के हुन्छ रे 3।
यो जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी, यो जी भनेको ग्राम हो। यहाँ क्वेशनहरुमा ग्राम हुन सक्छ, दिएन भने। सो हामी यसरी आन्सर निकाल। कति क्लियर भयो भन्नुस्? क्लियर भयो भने यस लेख्नु होला, क्लियर भएन भने नो लेख्नु होला। यसरी पढ्यो भने हुन्छ डियर स्टुडेन्ट्स? यसरी पढायो भने हुन्छ? मिलेन्द्र जी के एकपटक भन्दिने भन्नु न। मिलेन्द्र जी भन्नु, 5 मिनेट बाँकी छ, म रिभिजन गर्दिउँला। अब डियर स्टुडेन्ट्स एउटा टर्म मैले सीजीएस बुझिन। सीजीएस भनेको के हो भने सी भनेको के हो? सेन्टिमिटर, जी भनेको ग्राम, एस भनेको सेकेन्ड। सीजीएस सिस्टम, सीजीएस सिस्टम को कुरा गरे। एसआई सिस्टम भनेको तपाईलाई थाहा छदैछ, एमकेएस भनेको थाहा छ होला। युनिट एन्ड डाइमेन्सन को कुरा गरेको डियर विवेक, बुझ्यो? विवेक जी एक्जाम में क्याल्कुलेटर पाउँदैन डियर स्टुडेन्ट्स। अप थ्रस्ट भनेको तपाईलाई अपवर्ड फोर्स, कुनै पनि लिक्विडमा ध्यान दिनु है। अप थ्रस्ट भनेको ध्यान दिनु होला, कुनै यो लिक्विड छ, यसमा तपाईले कुनै बडी राख्नु भयो भने यो लिक्विडले यसमा अप थ्रस्ट, यो लिक्विडमा राख्नु भयो भने यसमा अपवर्ड फोर्स जुन लिक्विडले लाउँछ त्यसलाई अप थ्रस्ट भन्छ। किन? यो बडीले तलतिर यसलाई लगाउँछ, त्यसलाई एक्सन भन्छ। बडीले लिक्विडमा हानेको फोर्सलाई एक्सन, अनि लिक्विडले बडीमाथि हानेको फोर्सलाई रिएक्सन। रिएक्सन र रिएक्सनकै नाम के हो डियर स्टुडेन्ट्स? अप थ्रस्ट। एसआई मा सोध्यो भने केही गर्नु, यसको स्पेसिफिक ग्राभिटी एसआई मा सीजीएस मा जे मा निकाले पनि त्यही आउँछ डियर स्टुडेन्ट्स। किन? ग्रामलाई केजी मा लग्यो भने 1000 ले मल्टिप्लाई गर्ने, यहाँ पनि 1000 ले मल्टिप्लाई गर्ने हो कि डिवाइड गर्ने हो। सो डिवाइड गर्दा के हुन्छ अरे? डिवाइड गर्दा के हुन्छ डियर स्टुडेन्ट्स? क्यान्सल हुन्छ, डिनोमिनेटर र न्युमिनेटरमा सेम भयो भने। थ्रस्ट देख्नु भएको छ, जति बेला प्रेसर डिफाइन गरिन्छ वाल प्रेसर, त्यति बेला थ्रस्ट बाइ के राखिन्छ? एरिया। र यति बेला डियर स्टुडेन्ट्स यो लिक्विडले यहाँ प्रेसर कति दिन्छ, यहाँ प्रेसर कति दिन्छ, यहाँ प्रेसर कति दिन्छ, त्यसरी निकाल्दाखेरि हामीले थ्रस्टको युज गर्छौं। अरु भन्नुस् न, भए गाडी बढ्छ। अब बाइन्सी में जाँदा डियर स्टुडेन्ट्स अब थ्रस्ट र बाइन्सी भनेको उही कुरा हो, भोल्युम, डेन्सिटी, एक्सेलरेसन ड्यू टु ग्राभिटी। सो अब थ्रस्ट डियर स्टुडेन्ट इंडिपेंडेंट मास, साइज, डेन्सिटी एटसेट्रा एक्सेप्ट द भोल्युम अफ द बडी इनसाइड द फ्लुइड। ओन्ली डिपेंड्स में के गर्छ? भोल्युम इनसाइड में डिपेंड गर्छ डियर स्टुडेन्ट्स। केमा डिपेंड्स गर्छ? भोल्युम इनसाइड में गर्छ। जति पार्ट पानी में डुबेको छ, जति पार्ट पानी में डुबेको छ त्यसमा मात्रै डिपेंड गर्छ डियर स्टुडेन्ट्स। ध्यान दिनु होला, जति पार्ट बडी को पानी में डुबेको छ त्यसमा मात्रै के गर्छ डियर स्टुडेन्ट्स? त्यतिमा मात्रै के गर्छ डियर स्टुडेन्ट्स? डिपेंड गर्छ। यो जति पार्ट पानी में छ त्यसमा मात्रै डिपेंड गर्छ। त्यसकारण यो भोल्युम इनसाइड बराबर को के हुन्छ? भोल्युम अफ डिस्प्लेस्ड वाटर। यसलाई भोल्युम अफ डिस्प्लेस्ड वाटर भन्छ। अनि अफ थ्रस्ट डिपेंड्स अन द नेचर। नेचर मा डेन्सिटी लाई नेचर भन्छ। नेचर अफ फ्लुइड। बलून को केसमा पनि हुन्छ डियर स्टुडेन्ट्स, याद गर्नु होला। अफ थ्रस्ट बलून को केसमा पनि लाग्छ। अनि त्यसपछि डियर स्टुडेन्ट्स के भन्छ भने इट डिपेंड्स अन द एक्सेलरेसन ड्यू टु ग्राभिटी मा पनि छ डियर स्टुडेन्ट्स। र तपाईले भोलिको क्लासमा मलाई लिफ्ट को बारेमा सिकाउन भन्नुला, भोलि लिफ्ट को बारेमा सिकाउँछु। यहाँबाट आउने क्वेशन, अफ थ्रस्टबाट आउने जनरली आउने क्वेशन के छ हेर्नु त? द फोर्स अफ बायन्सी डिपेंड्स अपॉन शेप अफ द बडी। गर्दैन, शेप अफ द बडी मा गर्दैन। किन? मास लेखे, साइज लेखे, यहाँ शेप पनि लेखे, शेप पनि लेख्दैनस्, गर्दैन। मास अफ द बडी मा गर्दैन, यो पनि गर्दैन। त्यसपछि मास अफ द लिक्विड डिस्प्लेस मा गर्छ। अनि डेप्थ अफ द व्हिच लिक्विड डिप्लेस। अब यहाँ लिक्विड में मैले यसरी डेप्थ राखियो भने, यसरी डेप्थ राखियो भने कति डेप्थ मा छ भनेर मतलब हुँदैन।
कति डेप्थमा छ भन्ने मतलब हुँदैन। सो हाम्रो आन्सर के हुन्छ डियर स्टुडेन्ट्स, सी हुन्छ। किन मास अफ द लिक्विड डिस्प्लेस भनेको mw हो भने यसैलाई vw इन्टु रो w भन्छ, तर vw भनेको कति छ भोल्युम इनसाइड पनि हो। सो यसलाई भोल्युम इनसाइड इन्टु डेन्सिटी अफ वाटर पनि भन्छ। क्लियर भयो? क्लियर भयो भने यस भन्नु होला, भएन भने नो भन्नु होला। आजलाई यति राख्छ। सी यू, थ्याङ्क यू। वन पोइन्टमा थ्याङ्क यू डियर स्टुडेन्ट्स। लक्ष्मेश्वर कुमारजी के बुझ्नु भएन? चाँडै भनिदिनु न, सबैजनाको अब टाइम भइसक्यो। ल भन्नु त फास्ट। विवेक झा, डिपेन्ड वालामा मैले भनिसकेँ त डियर स्टुडेन्ट्स, जे छ डिपेन्ड वालाको क्वेसनमा हेर्नु त केमा डिपेन्ड गर्यो? भोल्युममा डिपेन्ड गर्यो, डेन्सिटीमा डिपेन्ड गर्यो, जी मा डिपेन्ड गर्यो, तीनटैमा डिपेन्ड गर्यो नि त लक्ष्मेश्वरजी। अब थ्रस्ट भनेकै बायन्सी हो, बायन्सी भनेकै के हो त बायन्ड फोर्स हो। तीनटै एउटै टर्म हो डियर स्टुडेन्ट्स। फ्लोट हुनलाई चाहिने फोर्सकै नाम के हो त फोर्स अफ बायन्सी हो। त्यसैलाई बायन्सी पनि भन्छ डाइरेक्ट, यसैलाई बायन्ड फोर्स पनि भन्छ, बायन्ड फोर्स पनि भन्छ, यसैलाई अफ थ्रस्ट पनि भन्छ, यसैलाई कुनै कुनै बुकले थ्रस्ट पनि भनेको छ, थ्रस्ट पनि भनेको छ, थ्रस्ट पनि भनेको छ। यहाँ हेर्नु न, यो मास जुन यो मास छ, यो मास छ मास अफ अ बडी हो नि त। यो इट इज इन्डिपेन्डेन्ट मास साइज एन्ड डेन्सिटी अफ अ बडी। बडी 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 थपिदिनुहोस् है, सबैमा बडी थपिदिनुहोस्। सेप पनि अफ द बडी, साइज अफ द बडी, मास अफ द बडी। केमा डिपेन्ड गर्छ अरे भोल्युम अफ द बडी इनसाइड द लिक्विडमा डिपेन्ड गर्छ। क्लियर भयो धीरज जी? क्लियर भयो? तपाई जस्तो सुकै बडी, जस्तो सुकै सेपको बडी चाहिँ तपाई पानीमा राख्नुभयो भने यसमा के डिपेन्ड गर्छ ल भन्नु त? यसको सेप जस्तो भयो भने भोल्युममा डिपेन्ड गर्छ नि, यसले कति डिस्प्लेस गरे भयो। यसले भोल्युम डिस्प्लेस जति गर्छ त्यसमा डिपेन्ड गर्छ। यहाँ भोल्युम डिस्प्लेस्ड वाटरको आउँछ त्यसमा डिपेन्ड गर्छ। क्लियर भयो उत्कर्षी? उत्सवजी, उत्सवजी चाँडै भन्नुस्, अगाडि बढ्नु पर्यो। उत्सवजी हुँदैन, सेपमा डिपेन्ड गर्दैन डियर स्टुडेन्ट्स, सेपमा डिपेन्डै गर्दैन। तपाई घरमा गएर आज एक्सपेरिमेन्ट गर्नुस्, तपाई मोबाइल पानीमा राख्नुहोस्, तपाई मार्क के भन्छ अरे इरेगुलर सेपको बडीहरु पानीमा राख्नुहोस्, त्यसपछि थाहा हुन्छ। ओके, थ्याङ्क यू, सी यू टुमोरो, बाइ बाइ। ओके ओके डियर स्टुडेन्ट्स, बाइ बाइ।